दिनको सुरुवातसँगै हिजोको त्यो अन्धारोले सहरका सटरमा लागेका ती तालचाहरू फेरि खोलिन्छन् र शान्त खाली सडक बिस्तारै कोलाहालसँग भरिँदै जान्छन्। यदि तपाईँ सत्कर्मको यात्रामा एक्लै निस्किँदै हुनुहुन्छ भने यात्रामा एक्लै हुन्छु भनेर निराश नहुनुहोस्। अवश्य पनि असल सहयात्री गन्तव्य नपुग्दै भेटिनेछन्। कोरी यात्राको पहिलो दिनमा यहाँहरूलाई स्वागत छ। आजको मेरो यात्रा पोखराको काउखोलाबाट उत्तर दिशामा पर्ने विजयपुर खोला हुँदै मादी गाउँपालिकामा पर्ने सौर्य चिफलाङ चिफले सिक्लेस गाउँ हुँदै थासासम्मको रहनेछ। Hey everyone, good morning and welcome back to my कोरी पहिलो दिनको भ्लगमा तपाईँहरूलाई स्वागत छ। होइन, म चाहिँ पोखराबाट कोरी गइरहेको, म चाहिँ हिजो पोखराको पृथ्वी चोक भन्ने ठाउँमा बसेको थिएँ। त्यहाँबाट चाहिँ मैले अनि कहाँ भन्दाखेरि त्यहाँबाट चाहिँ बिहानै 5:30 बजे हिँडेको भनौँ न, 5:30 बजे हिँडेको। तर चाहिँ के भयो भन्दाखेरि गाडी नै पाइएन क्या, लोकल गाडीहरू काउखोला आउने गाडी नै पाइएन। सो अलिकति हिँड्नु पऱ्यो अनि त्यहाँबाट चाहिँ म एकजना दाइलाई लिफ्ट मागेँ। त्यहाँबाट चाहिँ म आधा बाटोसम्म आएँ। त्यहाँबाट फेरि अलिकति हिँडेँ, अलिकति फेरि अनि लिफ्ट मागेँ। अनि लिफ्ट मागिसकेपछि फेरि त्यहाँबाट हिँडेँ क्या। अनि जे होस् त्यसरी म काउखोला भन्ने ठाउँमा पुगेँ। जे होस् यता चाहिँ अब हाम्रो जिप जान्छ, अनि यताबाट चाहिँ जिपमा जानलाई पनि लिफ्ट जानलाई पनि 10 मिनिमम पनि पुग्नु पर्ने रहेछ क्या। अनि 5000 त्यस 5000 पैसा पुऱ्याएपछि अनि उहाँहरू जानुहुने रहेछ। अनि 7-8 मान्छेहरू भइसक्यो। त्यस ह्याप्पी रेनफल भइरहेको थियो। सो अलिकति हुन्छ नि भिजियो पनि भनौँ न, ब्यागहरू पनि भिज्यो। आफू चाहिँ त्यस्तो भिजाएको थिएन, तर त्यो पानीको कारणले गर्दा गाडीहरू पनि टाइममा पाएन। सो अब चाहिँ हामी यताबाट निस्किनुपर्ने हुन्छ। अनि अब हाम्रो साथी त तपाईँको नाम भनिदिनु न है। मेरो नाम चाहिँ अस्मित लामा है। उहाँ साथीलाई चाहिँ धेरै सब्सक्राइब गरिदिनु होला है। थ्याङ्क यू। त्यही हो, हामी सँगै जानु लाग्छ मैले चाहिँ हामी ल अब चाहिँ हिजो रमाइलो गर्दै जानुपर्छ है। ओके वाइ नट, ल जानुपर्छ। ल अब चाहिँ हामी सिधै अगाडि भेट्नुपर्छ। अब चाहिँ चियासिया खाएर निस्किनुपर्छ। काउखोलाबाट हिँडेको केही मिनटमा हामीले विजयपुर खोला क्रस गऱ्यौँ। बाटो वरिपरिका ठाउँहरूमा सिमलको भुवा चाहिँ कुहिरो उडिरहेको थियो। त्यही कुहिरोको उडान सँगसँगै हाम्रो यात्रा पनि अघि बढिरहेको थियो। सडक आधा जति कालोपत्रे त आधा जति निर्माणाधीन नै थियो। बर्खेयाम भएर होला कालोपत्रे सडक पनि केही ठाउँमा बिग्रिएसँगै पहिरोले बाटो अवरुद्ध थियो। अवरुद्ध सडकको पहिरोलाई कुनै ठाउँमा आफै त कुनै ठाउँमा डोजरको सहायताद्वारा पन्छ्याउँदै खोला नाला कुहिरो झरी इत्यादि कुराको आनन्द लिँदै हाम्रो यात्रा सिक्लेस गाउँतर्फ बढिरह्यो। गाडी जोस् एम्बुलेन्स पनि आयो। एम्बुलेन्स त उता वेट गरिरहेको थियो। पहिरो छ, ओके गाइज, अहिले चाहिँ हामी मादी गाउँपालिका वडा नम्बर 1 चिफले भन्ने ठाउँमा आइपुग्यौँ। यता चाहिँ अब हाम्रो यसो चियासिया खाने कार्यक्रम रहेछ। चिया खानलाई चाहिँ गाडी रोकिरहेको रहेछ। अनि यतापट्टि चाहिँ गाउँ छ क्या, चिफले गाउँ भन्ने छ। पानी परिरहेछ क्या, सो यो क्यामरामा चाहिँ पुरै पानीले गर्दा डिस्टर्ब हुँदैछ। अनि यतापट्टि चाहिँ कस्तो हुन्छ नि, माछा पलाउँछ क्या यतापट्टि। यो माछा पलाउन चाहिँ कता कता भिडियोमा पनि देखिरहेको थियो क्या, दामी छ। जोस् पुरै हुन्छ नि बाटो, जोस् त्यस्तो नराम्रो पनि होइन बाटो है। अब अहिले बर्खाको याम भएर अनि अलिकति पहिरोहरू आएको छ ठाउँ ठाउँमा होइन, त्यही भएर चाहिँ अलिकति टाइम लागिरहेछ भनौँ न। अनि त्यहाँ अहिले मेसिन नभएको भए सायद त्यही अड्किन्थ्यो मलाई हामीहरू। जो टाइममै मेसिन आइपुग्यो। अनि यतापट्टि चाहिँ मैले चिनेको 2-4 चाहिँ जोस् आफ्नो त्यो छोडेर जानुभएको रहेछ। एउटा चाहिँ मैले चिनेको कहाँ छ, डट टेम्पल भयो। अनि यात्री, टावर टु यात्री, मलाई मनपर्ने मान्छे हो त्यो पनि। अनि अर्को हाम्रो अजित दाइ पनि यता हुनुहुन्छ। अनि वान एम भनेको थाहा छैन, त्यो 3-4 रहेछ चिनेको। यसमा मेरो पनि हुन्थ्यो तर के गर्नु छैन।
अब बनाउनु पर्ने छ अब स्टिकर चाँडै नै काले ब्लक्स सबलाई साउट आउट छ ल डेन्जर पानी पर्छ सर माथि चाहिँ मिठो गाउँ रहेछ जे होस् ओके गाइज अहिले चाहिँ हामी हुन्छ नि गाडी चाहिँ त्यो रोडबाट गइसक्यो अनि हामी चाहिँ अहिले ब्रिजबाट आएको भनौँ न होइन यो ब्रिज चाहिँ कस्तो भन्दाखेरि नेपालको सबैभन्दा लामो हुन्छ नि दोस्रो सस्पेन्सन ब्रिज हो क्या यो चाहिँ अनि अब भ्यूको कुरा गर्ने भने यस्तो दामी छ है जस लक्किली हुन्छ नि हामी यता पुग्ने बित्तिकै वेदर चाहिँ पुरै झम्म थियो लक्किली वेदर खोल्यो अहिले चाहिँ अनि यसको लेन्थ ब्रेथ कति हो ठ्याक्कै थाहा भएन यता इन्फर्मेसन बोर्ड पनि थिएन अनि यसको चाहिँ अब हेरेर भन्छु म अहिले लुगा सी भ्यू चाहिँ यस्तो बवाल छ है अनि त्यही हो अब चाहिँ गइन्छ है अनि यतातिर वाटरफल पनि दामी छ यस्तो वाटरफल छ जस गाडी चाहिँ त्यहाँबाट यतातिर जान्छ क्या अनि हामी चाहिँ यसो न पुलबाट गइदिउँ भनेको भ्यू चाहिँ यस्तो छ कस्तो डर लाग्दो रहेछ हो अगाडि त आम्मामा राइट गाइज हाम्रो चाहिँ 4 घन्टाको हुन्छ नि हाम्रो गाडी यात्रा पछि हुन्छ नि म दिनुपर्ने छ हजुर यस्तो ब्याग पनि भिड्नु पऱ्यो होइन होइन मेरो होइन अनि रेनकोट छ अनि अब चाहिँ यस ब्याग पनि झिक्यो अब चाहिँ हामीले सिक्लेस गाउँ पनि पुग्यो होइन अब चाहिँ हाम्रो यताबाट पैदल यात्रा सुरु हुन्छ जे होस् अब म चाहिँ हुन्छ नि अब सोलो अब एक्लै हुन्छु जस्तो लाग्थ्यो त्यो हाम्रो पर्वहरू हुनुहुन्छ यता 4 जना पर्वहरू भेटिसक्नु भयो अनि अब ए तपाईँको अब आफ्नो टक्क भनिदिनु न मेरो सब्सक्राइबरहरू जान्छ त्यहाँ मेरो नाम चाहिँ सुशान्त चौला है मेरो घर चाहिँ पोखरा हो अनि म चाहिँ मोटो भ्लगर अनि त्यस्तै सानोतिनो ट्रेकहरू हान्छु सो मेरो युट्युबमा चाहिँ आइएम सुशान्त छ अनि दाइलाई भेटेको ल म चाहिँ लिङ्क पनि राखिदिन्छु डिस्क्रिप्सनमा सो हामी यहाँ 4 जना छौँ अनि हामी चाहिँ कापुचे कोरी र अरू विभिन्न ठाउँहरू चाहिँ सँगै घुम्ने भनेर सँगै मिलेर ल प्रभुको ट्रिप गर्न बी फाइन हरे कृष्ण सबैजनालाई मेरो नाम चाहिँ अस्मित लामा म पोखराबाट है आज हामी चाहिँ सिक्लेस आइपुग्यौँ हामी सबैजना अब एउटै ट्रिपमा घुम्ने है त्यही हो मेरो प्रभुको संयोगले हुन्छ नि जुर आयो आज हजुर हजुर हामीलाई चाहिँ भगवान् श्रीकृष्णले फाइनल गर्नुभयो महाप्रभुहरूले चाहिँ हिजो भर्खर फाइनल हिजो भर्खर राति 9:10 बजे ओके अब त्यसो भए खाना खान्छौँ होइन हामी फाइनल्ली गेस्ट हाउस आइसक्यौँ अब चाहिँ खाना खानुपर्ने हुन्छ त्यो चाहिँ नमस्ते गेस्ट हाउस ल यसको मैले हिजो साँझ नम्बर पनि उ गरेको थिएँ गुगलबाट तानेर फोन गर्न आँटेको थिएँ गाडी आउँछ कि नै सिक्लेस भनेर नमस्ते गेस्ट हाउस यानि माइला दाईको होटल पुग्न साथ हामी 5 जनाले खाना खाने निर्णय गर्यौँ र केही मिनटमा खाना पनि टेबलमै आइपुग्यो खाना खाइसकेपछि हामीले सिक्लेस गाउँको बारेमा अलिकति बुझ्ने कोसिस गर्यौँ
हिमालको काखैमा रहेको कास्की जिल्ला मादी गाउँपालिका एकमा पर्ने सिक्लेस गाउँमा लगभग 700 देखि 800 घरधुरी रहेका छन्, जसलाई नेपालकै दोस्रो ठुलो गुरुङ गाउँ पनि भन्ने गरिन्छ, जहाँ गुरुङहरूको छुट्टै भाषा, संस्कृति, वेशभूषा इत्यादि कुराहरू देख्न सकिन्छ। पोखराबाट केही घन्टाको यात्रामै यहाँ पुग्न सकिने भएका कारण आन्तरिक र बाह्य पर्यटनको आवाजत पनि उत्तिकै भइरहेको पाइन्छ। फाइनल्ली हाम्रो कृष्ण टिम, हरे कृष्ण टिम निस्किसके। हरे कृष्ण टिम, हरे कृष्ण, हरे कृष्ण। छोपिसक्यो यिनीहरूले ए कुहिरोले, वाइट पुरै अँध्यारो अँध्यारो। कहाँ अहिले यस्तो जम्प गर्नु लागेपछि कहाँ हुन्छ हो, माथि पुगिन्न नि फेरि यस्तो जम्प गरेपछि अहिले नै। ट्रेकिङ भन्ने कुरा त अलिक ठुलो नै हुन्छ, हामी नेपालीको बानी चाहिँ अब पैसा बचाउनु खोज्ने, टाइम बचाउनु खोज्ने होइन, घुम्न चाहिँ खोज्ने। फेरि मकैबारी नै मकैबारी छ कति हो कुरा खासमा। ल हामीले चाहिँ अलिकति विश्राम गऱ्यो भनौँ न, हामीले सिधै सिक्लिसबाट अनि कमसेकम आधा घन्टा हिँड्यौँ है, आधा घन्टा हिँड्यौँ होला। अनि अहिले गर्मी भइरहेको छ, अहिले अलिकति घाम लागिरहेछ, वेदर पनि दामी खोलिरहेछ। अब चाहिँ यताबाट जानुपर्ने हुन्छ, बाटोले जता जता ढोडायो त्यता जानुपर्ने हुन्छ, लाइक म्याप्समा रुट पनि छैन क्या। अनि यस्तो दामी भ्यू छ है जङ्गलको चाहिँ, फ्यान्सी, यस्तो दामी खोला छ क्या। कसै अलिकति विश्राम गरियो, अब चाहिँ निस्किनु पर्ने हुन्छ। अहिले चाहिँ हामी मादी खोला भन्ने ठाउँमा पुग्यौँ, दुकान सी है, यो चाहिँ हाम्रो मादी खोला हो। अनि हाम्रो यो खोला चाहिँ हुन्छ नि, यो खोला चाहिँ कापुचे लेकबाट आउँछ क्या, जुन लेकमा चाहिँ हाम्रो जाने प्लान पनि छ होइन। अब चाहिँ हाम्रो ओह्राली सक्यो होइन, यो हामीले 1.5 घन्टा जति लगायौँ होला त्यो ओह्राली पटाउन भनौँ न। यतातिर चाहिँ पुरानो ब्रिज छ क्या, काठको ब्रिज रहेछ त्यही हो। अब चाहिँ हाम्रो यस्तो उकालो हिँड्नुपर्ने हुन्छ है, सर्लक्कै उकालो छ क्या। अनि टाइम पनि भइसक्यो भनौँ न, अब अलिकति अब चाहिँ अलिकति छिटो छिटो हिँड्नुपर्ने हुन्छ। अनि यता चाहिँ हाम्रो हाइड्रो पावर छ क्या। यात्रा कस्तो भइरहेछ तपाईँलाई, कस्तो भइरहेछ, राम्रो हो? ल अब चाहिँ पुरै उक्काले हिँड्नु पर्ने हुन्छ, हिँड्नै पऱ्यो है आइसकेपछि। वी क्यान डु इट, वी क्यान डु इट। अल राइट गाइज है, जोस काजु बदाम पाइरहेको छ मैले चाहिँ खानालाई, घरतिर त त्यस्तै हो, जोस ट्रेकिङ आएपछि काजु बदाम चाहिँ मजाले खानु पाइने रहेछ। त्यही हामी चाहिँ अहिले अलिकति रेस्ट गरिराखौँ, उकालो लागिरहेको छ भनौँ न, उकालोले छोडिरहेको छैन, मजाले अझै 2 घन्टा उकालो हिँड्नुपर्ने जस्तो लाग्छ क्या होइन। हामीले चाहिँ सबै हामी नयाँ हो, तर हाम्रो रुट चाहिँ म्यापमा पनि छैन है। अनि अब ट्रेलको हुन्छ नि, हामी कुनै सिग्नल पाएपछि सिग्नलको आधारमा हिँड्ने हो, नत्र पनि ट्रेल ट्रेल हिँड्ने हो।
सबैजना नयाँ भएको कारणले गर्दा अलिकति समस्या छ भनौँ न. अब अगाडि कलिङ्गर पुगिन्छ भन्ने कुरा केही थाहा छैन. हिँड्दै गाइज यता चाहिँ मेरिवाना है, मेरिवाना रहेछ क्या, पुरै हरियाली हरियाली छ यतातिर चाहिँ. दिदी यो के तपाईँहरूले खेती गर्नुभयो आफै लगाउनु भएको गान्जा? गान्जा त पछि बेच्नुहुन्छ होला है. हो दिदी, दिदी आउँछ यता कसरी सस्तो पाउँछ होला यता त है. यता चाहिँ पुरै नै गाँची गाँजा छ क्या, जत्त पनि मेरी भएन मेरी भएन. यसो काँक्रा भयो तोड्दिनँ, काँक्रा साँक्रा केही छैन त. अनि यो चाहिँ हामी हुन्छ नि, हामी सिक्लिसबाट कति भोजी मेरो 3 घन्टा भयो, हामी सिक्लिसबाट हिँडेको 3 घन्टा भयो. यो चाहिँ फर्स्ट हाम्रो टी सप हो क्या, यो चाहिँ हुन्छ नि हामी सिक्लिस भनेको त्यहीँ पारियो. अनि त्यहाँबाट सट तल झर्न, तलबाट माथि अझै उकाली चढ्नु पर्नेछ. ल जताततै हरियाली हरियाली हरियाली, बाटो उकाली, बाटो वरिपरि हरियाली, दिवसको बास्नाले पनि हुन्छ नि अलिकति हिँड्नलाई सहयोग गरिरहेछ क्या. ओके गाइज, फाइनल्ली चाहिँ हामीले कति घन्टा हिँड्यौँ हामी, कति 3:30 बजीबाट हिँडेको, 6 बजी पुग्यो. ओके गाइस, फाइनली 5 घन्टामा चाहिँ हुन्छ नि, 5 घन्टा हिँडेर चाहिँ हामी तासा तासा भन्ने ठाउँ पुग्यौँ. आज हुन्छ नि आज बस्ने ठाउँ त्यो 6 बजी सक्यो भनौँ न, हामीले त्यो 6 बजीसम्म पुग्नुपर्छ भन्ने अलिकति हुन्छ नि माइन्ड मेकअप गरेर हिँड्दा थियौँ. अनि यस पुग्यो. अब बाटोको कुरा गर्ने हो भनेपछि है, ट्रेल चाहिँ यस्तो छ क्या, कुनै ठाउँमा ट्रेल प्राय छ है, सबै ठाउँमा छ, तर त्यो ट्रेलको स्टेपहरू चाहिँ के छ भन्दाखेरि अलिकति ठुलो छ क्या कुनै कुनै ठाउँमा, अनि त्यसले गर्दा पनि कन्टिन्यू हिँड्न सकिँदैन क्या, थक लागिहाल्छ क्या. अनि रेस्टिङ पनि प्रायः ठाउँ ठाउँमा छ, तर त्यो उस्तोवाला रेस्टिङ हुन्छ नि, त्यो तपाईँको के भन्छ त्यो त्यो ट्रस्टवाला टेन्ट चाहिँ छ, ए रेस्टिङ चाहिँ छैन, ठाउँ ठाउँमा रेस्टिङ चाहिँ छ. अनि खानेपानीको लागि पनि जोस् यो हामीले फर्स्ट टी सप भनेको थियौँ नि, त्योभन्दा माथि चाहिँ पानी छैन, सिधै यता हो पानी पाउने, त्यहाँबाट चाहिँ पानी बोकेर आउनुपर्ने हुन्छ. ल यतापट्टि चाहिँ 1-2 होटल छ जस्तो छ, अब चाहिँ साथीहरू चाहिँ यतै बस्ने भन्ने कुरा छ, साथीहरू चाहिँ यतै यसो न टेन्ट सेन्ट छ सबै कुराहरू छ उहाँहरूसँग, उहाँहरू चाहिँ यतै बस्नुहुन्छ आज. म पनि अब कता बस्ने भन्ने कुरा अहिले टुङ्गो हुन्छ. ल हरे कृष्ण, हरे कृष्ण, मैले लुगा खोलिसकेँ हो. ओइ भोटे के छ ओहो, गोबरै फल्नु भएछ तपाईँले त, कस्तो गयो कि मैले के गनाएको भनेको. ओके गाइज, हाम्रो चाहिँ आजको बसाइ यतै हुन्छ, अवश्य हाम्रो ट्रेन पनि त्यहाँ रेडी भइसक्यो, अनि अब खानेकुरा पाक्दैछ, खानेकुरा चाहिँ मिठो होला जस्तो छ. अब हामीसँग मकै पनि छ, मकै चाहिँ अलिकति इलिगल तरिकाले मकै चुर्ने चाहिँ एउटा मैले भाजे एउटा कि दुइटा अरू सबै हुँदैन कलेक्ट गर्ने चाहिँ उहाँ
am not involved. थुत्ने दुईटा हो इन्भोल्भ भएन उहाँ चाहिँ भएन उहाँलाई नदिने उहाँलाई चामल मात्र दिनुपर्छ चामल तिमी स्टेन चाह ल अब चाहिँ हामीले त्यो अब आगो पनि बाल्नुपर्ने हुन्छ अलिकति हाम्रो लुगा चिसो भएको छ होइन दाउरा खोज्नु जानुपर्ने हुन्छ हो जान्न दाउरा अब दाउरा दुई चारवटा अब सुको भएको भयो अनि अरू त चिसो चिसो भयो भने के हुन्छ ल बाहिर चाहिँ अहिले जेस् वेदर खोलिरहेछ हो जस् यस्तो छ है अब चाहिँ हामी त फेरि चोर्नाको सिपा कालु हो दाउराको फेरि नदी अप्सन त छ पहिला माग्ने हो जस मलाई त जुकाले एउटा पनि टोक्यो होइन भोलि कस्तो हुन्छ अब तपाईँले चाहिँ कतिखेर पुग्नु भयो हामी पनि अगाडि हुनुहुन्थ्यो क्या तपाईँहरू अहिले चाहिँ जेस् दामी वेदर खुलिरहेको छ अनि यो चाहिँ हाम्रो बासा भन्ने ठाउँ है अनि जेस् म पनि केटाहरूसँग पनि बस्ने भयो केटाहरूले चाहिँ सबै कुरा व्यवस्था गरेर आउनु भएको छ अनि अहिले चाहिँ हामी आज चाहिँ हामी 2300 अल्टिट्युडमा छौँ अनि हामी चाहिँ धेरै टाढा आएको होइन त्यो गाउँ हो हाम्रो चाहिँ सिक्लेस भनेको त्यही गाउँ हो अनि यु क्यान सी है त्यो गाउँ हो तर त्यता र यताबाटको एरियल डिस्टेन्स चाहिँ मेबी 4 किलोमिटरसम्म छ लगभग 4 किलोमिटर छ मैले चाहिँ अहिले म्याप्समा नापेको अनि त्यहाँबाट चाहिँ सट्ट खोला झर्नु पऱ्यो खोलाबाट चाहिँ पुरै यस्तो छ क्या कस्तो भन्दाखेरि अलिकति अल्टिट्युडको आधारमा केही पनि छैन होइन अल्टिट्युड चाहिँ अब 2300 अल्टिट्युड नर्मल त हो नि 2300 अल्टिट्युड अल्टिट्युडको आधारमा केही पनि होइन तर चाहिँ उकालो चाहिँ वाइल्ड हो क्या सिधै कन्टिन्यू उकालो हो क्या 1300 भन्ने त्यो अलिकति मलाई त्यही भएर टफ लागिरहेको छ क्या यो हुन्छ नि यो रुट चाहिँ अनि लेट्स सी अब भोलिबाट के हुन्छ अनि यो भ्लग चाहिँ यति नै हो त्यो चाहिँ हामी त्यहाँ बस्छौँ होला अनि अब चाहिँ दाउरा खोज्नुपर्ने हुन्छ गाइस थ्याङ्क फर वाचिङ दिस भिडियो डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब अनि अब यो भ्लग चाहिँ यति नै भयो अनि अर्को भ्लग छिट्टै आउनेछ ल डे 2 को भ्लग छिट्टै आउनेछ भनौँ न अनि आज चाहिँ हाम्रो डे 1 अनि डे 2 को भ्लग छिट्टै आउनेछ स्टे ट्युन बाई बाई गाइज सी यु नेक्स्ट भ्लग